आदरणीय दर्शकहरू, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर विभिन्न ठाउँबाट कोरोना भाइरस कोभिड-19 कोरोनाको कारणले निधन हुनुभएका शवहरू अहिले पाशुपत क्षेत्रको यो भागमा ल्याइदिएछ। तपाईलाई हामी यो दृश्यमा देखाइरहेका छौँ। दर्शकबिन, अहिलेको साँझको समय छ। तपाईले देख्नुहुन्छ बागमती भरि झिलिमिली लागेको होला। तपाईलाई यो झिलिमिली होइन, भ्रममा नपर्नुहोला। यो बागमतीको तटमा रहेका दर्जनौं शवहरू यसरी जलिरहेका छन् र पाशुपत क्षेत्रको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने भाग छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने भागको पुल बागमती पुलबाट तपाईलाई हामीले यो दृश्य देखाइरहेका छौँ। साँझको समय छ, धुवाँले मुस्लो उठिरहेको छ र शवहरू असंख्य दर्जनौंको संख्यामा जलिरहेको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ। दर्शक, हामी तपाईलाई यो दृश्य देखाइरहँदा हाम्रा पनि मन छिया छिया भएको छ। तपाईलाई यो दृश्य किन देखाइरहेका छौँ? किनभने तपाईँ दर्शकले यो कुरा जान्नुपर्छ। हेर्नुहोस् त, मुलुक कहाँ पुगिरहेको छ। मुलुकको यो अवस्था दयनीय छ। हजुर, नेपाली सेनाका सकल दर्जाहरूको अथक प्रयासले शवहरूको अन्त्येष्टि गरिँदैछ। नेपाली सेनाका विभिन्न गहट गुल्म उडाएका सैनिकहरूले सबलाई व्यवस्थापन गरिरहेको छ। तपाईले अहिले दृश्यमा देखिरहनु भएको भाग हो पाशुपत। हेर्नुहोस् त, धुवाँको मुस्लोले भरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 र वडा नम्बर 9 मा पर्ने यो भाग तपाईलाई हामीले भिडियोको माध्यमबाट दृश्यमा देखाइरहेका छौँ। धुवाँले भरिएको छ। उपत्यका लगायत अलि छिमेकी जिल्लाहरूबाट पनि पाशुपत क्षेत्रमा ल्याएर नै सबको अन्त्येष्टि गरिँदै आएको बुझिएको छ। यो धुवाँको कारणले 8 नम्बर वडावासी मात्र नभएर छिमेकमा रहेका वडा नम्बर 9 र 7 का बासिन्दाहरू पनि अहिले त्रसित छन्। कतै यो धुवाँकै माध्यमबाट हामी पनि कोरोनाको संक्रमित हुनुपर्ने हो कि भन्ने डर तास पैदा भएको छ। WHO को भनाइ भन्दै विभिन्न मिडियाहरूमा आएको समाचारले पनि अब हावाको माध्यमबाट पनि कोरोना भाइरस सर्छ भनिएपछि झन् बढी त्रास उत्पन्न भएको छ। के हो त यसबारेमा सरकारको धारणा के छ त? किन सरकारले यसबारेमा स्पष्ट गरिरहेको छैन भन्ने जिज्ञासा आम रूपमा उठेको छ। दर्शकबिन, हामी तपाईलाई आर्यघाट क्षेत्रबाट देखाइरहेका छौँ। पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको आर्यघाट कार्यालयका अनुसार पशुपतिमा अहिले दलाइएको शवको तुलना गर्ने हो भने गत सालहरूको तुलनामा झन्डै 267% वृद्धि भएको छ। त्यसैले पनि यी कुराको प्रमाणित गर्दछ भने मुलुक भयावह परिस्थितिमा बनेको छ। एकातिर कोरोनाको सब अन्त्येष्टि गरिने भागको दृश्य हेरिँदा लाग्दछ हामी कुनै एउटा महामारीको रूपमा फैलिएको यो कोरोनासँग जुधिरहेका छौँ। हुन त दर्शकबिन, हामी तपाईलाई यो कुरा भनिरहँदा धेरैलाई अचम्बित तुल्याएको हुनसक्छ। हो दर्शकबिन, हामीले तपाईलाई यो कुरा किन भनिरहेका छौँ? तपाईलाई डर तास वा अरू देखाउने माध्यमबाट होइन। हामी सचेत हुनुपर्छ, घरमा सुरक्षित रहनुपर्छ भन्ने मनसायले नै यो रिपोर्ट हामीले तयार गर्दैछौँ। रिपोर्टको रूपमा तपाईँ बुझ्न सक्नुहुन्छ, होम आइसोलेसनमा बसेका बिरामीहरूको मृत्यु भएपछि आर्यघाटमा ल्याइन्छ। के कोरोनाको कारणले घरमा चाहिँ मृत्यु हुँदैन त? हो दर्शकबिन, हामी तपाईलाई यी दृश्यहरू देखाइरहेका छौँ। त्यसैले घरमा सुरक्षित रहौँ, सुरक्षित बनाऊ र परिवारलाई पनि सुरक्षित बनाऊ। तपाईँ एक्लै हुनुहुन्न है। तपाईँको परिवार छ, परिवारसँग तपाईँसँग समाज छ र समाजपछि तपाईँ यो राष्ट्रको सचेत नागरिक हो। त्यसैले हामीले सचेतनाको लागि हामीले जोखिम मोलेर भए पनि यी सन्देशहरू तपाईँहरूको बिचमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, हामी तपाईलाई पाशुपत क्षेत्रको यो आर्यघाटको दृश्य देखाइरहेका छौँ। आर्यघाटको दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस् त, सब लाइनै जलिरहेको छ। अब तपाईँलाई हामी कोरोना संक्रमितले जलाइरहेको भागतर्फ लगिरहेका छौँ। हेर्नुहोस् त, दनदनी बलिरहेको छ। कपाली समाजले यहाँनिर आपत्ति प्रकट गरेको छ र कपाली समाजले भनिरहेको छ हाम्रो समाधि स्थलमाथि यसरी चाहिँ सब जलाउनु गलत हो भन्ने भनाइरहेको छ। तर राष्ट्रिय सङ्कटको घडीमा सब जलाउनको लागि मन्त्री परिषदले निर्णय गरेको पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर प्रदीप ढकालले हिन्दू टिभीलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ यसमा पशुपति क्षेत्र विकास कोषको कुनै भूमिका छैन। यो हो नेपाल सरकारले निर्णय गरेको हुनाले पशुपति क्षेत्र विकास कोषले केवल समन्वय मात्र गरेको उहाँले दाबी गर्नुभएको छ। दर्शकबिन, जे जस्तो भए पनि कपाली समाजले उठाउँदै आएको भाग पनि यही हो। यही पिपलको बोट मुनि यसरी सबको अन्त्येष्टि गरिएको छ। लाइन 21 वटा चिता बनाइएको छ। हो हामी तपाईलाई यी दृश्यहरू एकपछि अर्को गर्दै देखाइरहेका छौँ। दर्शकबिन, हामीले यी भागहरू तपाईहरूको बिचमा पस्कने हाम्रो प्रयत्न जारी छ। दर्शकहरू, तपाईहरूले देखिराख्नु भएको छ। हेर्नुहोस् त,
कति भयावह छ स्थिति। त्यसैले सुरक्षित रहौँ, सुरक्षित बन्ने प्रयास गरौँ। हामीले भावनासँग बगेर भावनाको भन्दा पनि हामीले सुरक्षित बन्न सक्यौँ भने मात्र यो रोगसँग लड्न सक्छौँ वा जित्न सक्छौँ। यसमा अत्युक्ति नहोला। हामीले तपाईँलाई यी दृश्यहरू जस्ताका त्यस्तो तपाईँहरूको बिचमा राख्ने प्रयत्न गरिरहेका छौँ। जीवनको उत्तारदा, जीवनको भोगाई, जीवनको गहिराई, साँच्चै जीवन त एउटा पढ्न त छ नि हो। दर्शकबिन, हाम्रा जीवनहरूमा यी धुवाँसरी जीवन होइन। हामीले समाजमा आएपछि हाम्रा दायित्वहरू छन्, हाम्रा भूमिकाहरू छन्। हेर्नुहोस् त, आज आफ्नै सन्तानसँग पढाइ छन् र केवल मृत्युपछि पनि न आफ्नो सन्तान छ, न इष्टमित्र छ, न कोही छन्। हेर्नुहोस् त, आज पढाइ झैँ पर पुलमा बसेर सबलाई निहालिरहेका छन्। यहाँ रोइरहेका छन् त चिच्चाइरहेका छन्। दर्शकबिन, हामीले ती चिजहरू देखाइरहँदा धेरैका मन फुर्किन सक्छ। हुन त हामी पनि यो दृश्य देखाइरहँदा हाम्रो मन पनि छिया छिया भएको छ। दर्शकबिन, हामीले पुलबाट हेरिरहनुभएका आफन्त तल जलिरहेको छ हो। आफन्तको शव पनि कति पर बसेर हेर्नु परेको छ। हेर्नुहोस् हो, दृश्य हामीले यो भयावह छ। त्यसैले पनि घरमा रहौँ, सुरक्षित बनाऊ। सुरक्षित रहे मात्र हामीले केही प्राप्त गर्न सक्छौँ। दर्शकबिन, हामीले यी चिजहरू देखाएर समाजलाई एउटा सचेतना होस् भन्ने मात्र हाम्रो चाहना हो। हामी पनि यही समाजभित्रका हौँ। हामीले समाजप्रतिको दायित्वलाई कदापि किमार्थ भुल्ने छैनौँ। हाम्रो दायित्व भनेको हामी केवल सञ्चार माध्यम मात्र चलाउँदैनौँ, हामी यो समाजसँग पनि दायित्व छ। यो समाजप्रतिको हाम्रो भूमिका आफैमा महत्त्वपूर्ण छ। त्यसैले त समाज रहे हामी रहौँला, हामी रहे हाम्रो परिवार रहला, परिवार रहे हाम्रो यो देशको समाज र राष्ट्र पनि रहला हो। दर्शकबिन, हामी तपाईँलाई यी दृश्यहरू जस्ताको तस्तै देखाइरहेका छौँ, किनकि तपाईँहरूलाई यो दृश्य राखिरहँदा हामीले हाम्रा मनहरूलाई कठोर बनाएका छौँ। दर्शकबिन, हामी अहिले पाशुपत क्षेत्रबाट यी दृश्यहरू तपाईँलाई जस्ताका तस्तै देखाइरहेका छौँ। नजिकै रहेको यो बिजुलीबाट चल्ने जुन मेसिनको घाट थियो, यो मेसिन भने बिग्रिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार मेसिनबाट अहिले शब्द रोकिएको छ। हेर्नुहोस् त, सँगै कति कारुणिक दृश्य म तपाईँलाई देखाउन गइरहेको छ। हेर्नुहोस्, दागबत्ती दिन इष्टमित्रहरूले त्यो पुवालबाट, यो चाहिँ एउटा मात्र चितामा त्यो सम्भव छ, त्यो भनेको बागमतीको पुल नजिकको चितामा सम्भव छ। त्यहाँ दागबत्ती दिनको लागि आफन्त हेर्नुपर्छ र सबलाई अन्त्येष्टि गर्नको लागि खटिनुभएका नेपाली सेनाका यी बहादुर सैनिकले हेर्नुहोस् त त्यहाँ दिनुभएको छ, सल्काइदिनु भएको छ र अब दक्षिणा राखिदिनु भएको छ। तर सैनिकले त्यो दक्षिणा त्यहाँ बाहिरै फालिदिएर अब दागबत्ती दिएको भागलाई लिएर तल ओर्लिँदै हुन्छ। उहाँ अब त्यो सबको अन्त्येष्टिमा लाग्नु भएको छ हो। हेर्नुहोस् त, कस्तो विडम्बना। झन्डै 100 मिटर पर बसेर आफन्तको शवमा दागबत्ती दिनुपर्ने, त्यो पनि सल्काएर पठाइदिनु पर्ने, त्यो पनि एक नम्बर एउटा चितामा मात्र सम्भव छ, एउटा बनाइएको चितामा सम्भव छ, अरू कहीँ सम्भव छैन। अब लगेर त्यो हालियो, तलबाट माथि छुइयो र तलबाट आगोलाई सल्काइयो वा दागबत्ती दियो भनौँ। दर्शकबिन, हाम्रा मनहरू अब त कति छिया छ। आफन्तहरू यहीँ बसेर आफन्तको शव निहालिरहनु भएको छ। उहाँहरूको मन अनि हामीसँगै भक्कानिएको छ हो। दर्शकबिन, जीवन के रहेछ? जीवन त तपाईँ हामीले सोचेको भन्दा फरक रहेछ नि है हो। दर्शकबिन, हामीले सोचेको, हामीले खोजेको भन्दा जीवन धेरै फरक रहेछ। आर्यघाटमा लगाइने जलेका यी शवहरूले गर्दा हाम्रा मनहरू पनि भक्कानिएका छन्। जीवनमा कति कुराहरू सोचेका थिए होलान्, जीवनमा कति कुराहरू गरौँला भन्ने पनि थियो होला नि है। हेर्नुहोस् त, यो महामारीमा अक्सिजन बिना आज धुवाँसरी उडेको छ जिन्दगी। यो धुवाँले कतिको जीवनहरू सकिएको छ, कतिको आशा र भरोसाहरू चुडिएको छ, कतिका सिउँदोहरू पुछिएका छन्, कतिको जीवनको अन्तिम सहाराको लौरो फाँचिएको छ, कतिले जिउने आधार भनेकाहरू सकिएको छ हो। कतिले जीवन सङ्गिनीहरू गुमाएका छन्, कतिले आफ्नो जीवनका धेरै प्यारा सन्तानहरू गुमाएका छन्। यही त पीडा रहेछ नि दर्शकबिन। हामी तपाईँलाई हेर्नुहोस् त, चिता कति धेरै चिताहरू छन्, शवहरू लगातार आइरहेका छन्। हामी बेलुका 9:30 बजे घाट क्षेत्रमा पुग्दा लाग्थ्यो लाइनै शवहरू चलिरहेका थिए। नेपाली सेना
त्यसबेला हामी रिपोर्टिङको क्रममा रहँदा राजदल गणका सैनिकहरू खटिरहेका दृश्यहरू हामीले देखेका थियौँ। सब एउटै गाडीमा अब त दर्जनौँको सङ्ख्यामा पो आउन थाले। कस्तो विडम्बना! यी बहादुर सैनिकहरूप्रति हामीले मनैदेखि सलाम भन्न सक्नुपर्छ। यस्तो विषम परिस्थितिमा हेर्नुहोस् त, आफ्नो जीवनको प्रवाह नगरिकन राष्ट्र सेवामा दत्तचित्त भएर लाग्नुहुने नेपाली सैनिकहरूप्रति हामी मनैदेखि गर्वका साथ भन्छौँ, सलाम छ बहादुर सैनिकहरूप्रति। ती बहादुर सैनिकहरूको उच्च मूल्याङ्कन राज्यले गर्नुपर्छ। राज्यले ती मूल्याङ्कन गर्न सके मात्र उहाँहरूले गर्नुभएको अतुलनीय सहयोगको लागि सम्मान हुनेछ। हेर्नुहोस्, जब सब आइपुग्छ अनि भोग्नका लागि तमतमार भएर सैनिकहरू आइपुग्छन्। कति गाह्रो छ। सब आइसकेपछि आफन्तहरूले त्यहीँ त्यो बारबाट फुलहरू दिने र त्यहीँबाट बिदा हुने गर्छ। सनातन धर्म, संस्कृति, संस्कार, परम्परा, अस्तुका कुराहरू यहाँ हुँदैन दर्शकबिन, किनकि अस्तु दिएर सम्भव पनि त छैन। कतिपयले अब अस्तु पाइन्छ कि पाइँदैन भनेर सोधिएका पनि छन् र अस्तु पाइँदैन भन्ने प्रश्नहरू पनि गरिन्छ। तर अस्तु कसरी सम्भव हुन्छ दर्शकबिन? कति कहाली लाग्दो छ है। हो, हामीले तपाईँलाई पाशुपत क्षेत्रका यी गतिविधिहरू जस्ताका तस्तै देखाइरहेका छौँ। किन देखाइरहेका छौँ भन्दा तपाईँलाई डर त्रास दिनुलाई होइन। हामीले चेतना कतै गुमाउँदैछौँ कि हामी चेतनशील हौँ, प्राणीहरू भनेका चेतनशील प्राणी हुन्। त्यसैले हेर्नुहोस् त, सब वाहनहरू सब उसारेर भएका छन् अनि ट्रकमा हेर्नुहोस् त दाउरा लिएर आइन्छ, दाउराहरू पनि छन्। हो दर्शकबिन, दिनमा झन्डै 5 टिपभन्दा बढी त दाउराहरू ल्याइन्छ। यी सब वाहनहरूले सब बोक्नका लागि मारवाडी सेवा समितिले उपलब्ध गराएको यो सब वाहनलाई नेपाली सेना स्वयंले सञ्चालन गरिरहेको छ। यसका चालक र सब बोक्ने व्यवस्थापन पनि सैनिकले नै गरिरहेको छ। हेर्नुहोस्, सैनिक कसरी सब बोकेर जान्छन्। जीवन कति कारुणिक छ। हामीलाई यी देखाइरहँदा हाम्रा हातहरू कामिरहेका छन्, हाम्रा बोलीहरू लरबराइरहेका छन्। हामीले केही समय अगाडि भारतमा विभिन्न ठाउँमा सब जलाएका थिए। हेर्नुहोस् त, सब लाइने राखिएको छ। प्याकेट गरेर ल्याइएको यो सबलाई जस्ताको तस्तै चितामा चढाइन्छ अनि सबलाई अन्त्येष्टि गरिन्छ। हो दर्शकबिन, हामी तपाईँलाई दृश्यहरू देखाइरहेका छौँ। सब लाइने छ, ढोकामा राखिएको छ। आफन्तले यही परबाट त्यहाँ फुल फाल्न सकिन्छ, फुल दिन सकिन्छ, तर छुन भने मनाइ छ। किनकि कोरोना भाइरसले हामीबाट हाम्रै आफन्तहरूलाई चुडेर लगेको छ। यो साँच्चै पीडादायी अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। त्यसैले सचेत बनाऊ, घरमै बस्दा पनि सकभरसम्म हामीले मास्कको प्रयोगलाई महत्त्व दिउँ। हामी घरबाट अनावश्यक काममा बाहिर ननिस्कौँ र विभिन्न बहाना बनाएर सडकमा डुलिएर यताउता गर्नुभन्दा परिवारसँगै तपाईँ घरमा रमाउने प्रयास गर्नुहोस्। त्यति गर्न सके तपाईँको परिवार अनि हामी सबै बच्न सक्छौँ। हो दर्शकबिन, जीवन यस्तो परिणत रहेछ, जीवनमा नसोचेका पलहरू पनि आउने रहेछन्। त्यसैले त जीवनका लागि बच्नुपर्छ। यो पाशुपत क्षेत्रको यो विद्युतीय शब्दाह गिरेको अवस्था बाहिरबाट पनि तपाईँलाई देखाइरहेका छन्। आफन्तहरू भाव विलहर अवस्थामा यहाँ हेर्नुहोस् त रोइरहनु भएको छ। यी बारमा टेकेर यी नानी आफ्नो दादा भनेर रोइरहेका छन्। 20-21 वर्ष, 14-15 वर्ष, हरेक उमेर तहका के बालक, के युवा, के वृद्ध, सबैलाई यो रोगले चुडेर लगेको छ। कति विषम परिस्थिति बनेको छ जीवनमा। हेर्नुहोस् त, कति कुरा सोचिएको थियो होला, कति कुरा भोगेको गरौँला भन्ने थियो होला, तर आज जीवनमा सबै चिजले चुडिएर लगेको छ। जीवन कस्तो रहेछ, जीवनमा के गर्ने चाहना हुँदो रहेछ, तर पनि जीवन हेर्नुहोस् त, आज सैनिकहरूले यसरी नै बोकेर सबलाई खारसम्म पुर्याइन्छ र नेपाली सेनाको यो सब वाहन जसले एउटै गाडीमा 6वटा 7वटासम्म सबहरू ल्याइरहेका छन् र अहिले पनि सब ल्याउने क्रम जारी छ। हो दर्शकबिन, मैले अघि पनि भने यो बहादुर सैनिकहरूप्रति मनैदेखि नतमस्तकका साथ सलाम भन्नुपर्छ। नेपाली सेना गौरवको एउटा प्रतीक हो। नेपाली सेना साँच्चै सकल नेपालीको मन र मस्तिष्क बहादुर नेपाली सेनाहरू जसले हरेक जोखिमहरूसँग रहेर जोखिम मल्दै भए पनि नेपाली जनताको सेवामा अहोरात्र खटिने नेपाली सेना साँच्चै बहादुर छ।
विभिन्न गण र गुल्महरूबाट आएका सैनिकहरूले आफ्नै कमान भइरहेको छ र सब ल्याएको सबको व्यवस्थापन पनि गरिदिएको छ। दर्शकबिन हामी तपाईलाई यी दृश्यहरू पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। पाशुपत क्षेत्रमा तपाईँ जो कोही पुग्नु भए पनि तपाईँको मन अवश्य पनि एकपटक सोच्न बाध्य हुन्छ। हेर्नुहोस् त सब कसरी झिकिँदैछ। धेरै सबहरू आएका छन्, एकैचोटि 5 वटा 6 वटा 7 वटा ट्रकमा समेत लास सबहरू ल्याउनु पर्ने कस्तो विषम परिस्थिति बनेको छ। तपाईँ हाम्रो सानो लापरवाहीले भोलि तपाईँ हामी पनि यसमा शिकार हुन सक्छौँ। त्यसैले समयमा सोचौँ, समयमा ध्यान दिउँ। समयलाई ध्यान दिन सके हामी यो रोगबाट अवश्य बच्ने